बुद्ध राज को यो श्रृंखलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय दर्शक महानुभाव आजको विषय अत्यन्त महत्त्वपूर्ण विषय रहने छ राष्ट्रियता जोगियो भने हामी नेपाली जोगिन्छौ राष्ट्रियता धरापमा पर्यो भने हाम्रो पहिचान हराएर जान सक्छ त्यसैले राष्ट्रियता बचाऊ भनेर बुलन्द आवाज उठाउने र सँगसँगै यो मुलुकमा संघीयता अब आवश्यकता छैन संघीयता केवल देश टुक्र्याउने एउटा दरिलो आधार बन्छ यो देशले संघीयता खेप्न सक्दैन पटक पटक आवाज उठाउने र सँगसँगै मुलुकलाई समृद्ध बनाउनको लागि स्वार्थ नराखेर निस्वार्थ राष्ट्रप्रति कर्म गर्नुपर्छ भनेर सन्देश प्रवाह गर्ने व्यक्तित्व आज हामीसँग हुनुहुन्छ माननीय पूर्व प्रधानमन्त्री राष्ट्रिय जनमोर्चाका केन्द्रीय अध्यक्ष चित्र बहादुर केसी आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत छ धन्यवाद आराम हुनुहुन्छ ठिकै छु यो पछिल्लो समय देशको जुन अवस्था छ नि यो अवस्थालाई लिएर तपाईँ धेरै ठाउँमा धेरै कुरा गर्नुभयो यस्तो अवस्था सृजना हुनमा को हो दोषी खास अहिलेको जे जति परिवर्तन भएछ त्यो परिवर्तनको लागि नेपाली जनता र नेपालका राजनीतिक पार्टीहरू हुन् र अहिलेको जो बिग्रिएको स्थिति छ त्यो बिग्रिएको स्थितिको बाहक पनि यहीँका शासक प्रशासकहरू राजनीतिक पार्टीहरू र बाह्य शक्ति पनि हो त्यसो हुनाले कोही व्यक्ति विशेषले भन्दा पनि अब समग्र रूपमा राजनीतिक पार्टीहरू प्रशासन अनि बाह्य शक्तिहरू अब राम्रो हुँदाखेरि पनि अब उनीहरूकै चाहिँ भूमिका रह्यो इतिहासमा अहिलेसम्म अब राणा गए राजा गए पञ्चायत गयो अब संविधान सभाको चुनाव भयो संविधानै बन्यो अब त्यो गर्ने पनि राजनीति पार्टी नेपाली जनता हुन् र अब अहिले अहिले जुन तपाईँको चाहिँ अब जुन एउटा दृश्य देखिएछ नेपालको दृश्य त्यसको लागि पनि मुख्य कुरा चाहिँ हामी राजनीति गर्ने देश चलाउने प्रशासन जिम्मेवारी ठाउँमा बस्ने नै हामी जिम्मेवार हौँ जस्तै राणा गए पञ्चायत गयो राजा गयो भनेर यहाँले भन्नुभयो नि पटक पटक नेपाली जनताले आन्दोलन गरे रगतको खोलो बग्यो के का लागि भन्ने प्रश्न अहिले जन्मिरहेछ यो अवस्था देख्दाखेरि यो प्रवृत्ति देख्दाखेरि यो प्रवृत्ति हावी हुँदाखेरि यी सबैभन्दा त त्यही राजा ठिक थियो भन्ने अहिले आवाज उठिरहेछ नै जनताको आक्रोशले त्यो बताएको हो त्यो सबै गए पनि प्रवृत्ति गएन जनतालाई ठुला ठुला आश्वासन बाँड्ने चुनावको बेलामा आन्दोलनको बेलामा ठुला ठुला चाहिँ आश्वासन बाँड्ने जब व्यवहारमा कार्यान्वयन गर्नुपर्ने हुन्छ त्यो वास्तवमा कार्यान्वयन भएन जनताले देखेको कुरा त्यही हो अनुभव गरेको कुरा त्यही हो कार्यान्वयन चाहिँ भएन त्यो कार्यान्वयन नहुनुको पछाडि हाम्रो प्रवृत्तिमा प्रशासनमा बस्ने मान्छेहरूको प्रवृत्तिमा परिवर्तन भएन स्वयं हामी चाहिँ राजनीति गर्नेहरूको चाहिँ प्रवृत्तिमा परिवर्तन भएन अरू विभिन्न बदलिए पनि हामी बदलिन नसकेपछि समाज बदल्न सकेनौँ कुरा थियो कम्युनिस्टहरू सर्वहारा वर्गको नेता भन्छन् होइन हो नि त तर आज सबैभन्दा बढी यस आराम मोजमस्ती कम्युनिस्टहरूलाई नै चाहिएछ हिजो 17,000 नेपाली जनता मर्दाखेरि यो देश एउटा परिवर्तनको सङ्घारमा लैजान्छ रूपान्तरण आवश्यकता छ भन्ने पुष्पकमल दाहाल प्रचण्डलाई पनि त सुख सुविधा चाहिँदो रहेछ नि त त्यही देखियो अहिले अब जनताले के खोज्ने कसलाई रोज्ने यहाँ त गम्भीर विषय भयो यहाँलाई अत्यन्त सादगी जनताको नेता भन्ने चित्रबहादुर जस्तो नेता यो देशमा जन्मनुपर्छ भन्ने आवाज उठाउँछन् तर अन्तिममा भोट हाल्ने बेलामा जनताले रोज्न सक्दैन मैले धेरै मिडियामा भनेको छु
अब यो मुलुक यस्तो गराउँदाखेरि अब यहाँका नेताले मात्रै गराए प्रशासनमा बस्नेले मात्रै गराए भनेर भन्ने चलन छ नि त्यो त म चाहिँ नि कुनै देशको त म चाहिँ नि परिवर्तन हुनको लागि त्यो देशका जनताको चेतनामा पनि परिवर्तन हुनुपर्छ तपाईं एकचोटि चाहिँ अब ढिकाड खुट्टो खसिसकेपछि फेरि त्यो ढिका नजान पर्थ्यो नि त्यसो भएर विशुद्ध चाहिँ नि राजनीति गर्ने नेताहरूलाई मात्रै हामीले आलोचना गर्छौँ तर उनीहरूलाई पटक पटक लाइसेन्स दिएर पठाउँ त हामी नै हो त कमजोरी हाम्रै हो हाम्रो पनि कमजोरी अब चाहिँ उनीहरूको त्यो बदमासी हो होइन अवसरवाद हो त्यो धोका हो मुलुकलाई चाहिँ जनतालाई धोका दिनु हुँदैन थियो तर पनि अब अहिले पनि तपाईँले संसदमा हेर्नुहोस् प्रदेशमा हेर्नुहोस् स्थानीय निकायमा हेर्नुहोस् जसले तपाईँको चाहिँ नि एकपटक होइन पटक पटक तपाईँको चाहिँ सत्तामा शक्तिमा गएर राष्ट्रको दोहन गरेर आफ्नो निजी स्वार्थ पुरा गरेछ त्यसले तपाईँको चाहिँ नि फेरि पनि लाइसेन्स पाउँछ जनताबाट फेरि पनि त्यसले मौका पाउँछ त्यहाँ जब चुनाव आउँछ जनतालाई एक प्रकारको चाहिँ त्यस्तो माहौल खडा हुन्छ होइन माहौल खडा हुन्छ र तपाईँ चाहिँ नि मनी मसल होइन त्यस खालका तपाईँको चाहिँ नि वातावरण तयार हुन्छ जनतालाई त्यहाँ आए हुन्छ भैलो आउँदाखेरि पैसा नदिने मान्छेलाई पनि दिउँ दिउँ जस्तो लाग्छ नि वातावरण तयार भएपछि त्यस कारणले विभिन्न ठेकदारहरू माफियाहरू तस्करहरू नोटका बिटा ल्याएर त्यहाँ तपाईँको चाहिँ आफ्ना एजेन्डहरूका चाहिँ खोल्टी भरेर मतदातालाई उनीहरूले अप्रत्यक्ष रूपले लगेर हाल्छन् खाल्टाएर के त्यसो भएर अहिले सत्तामा बसेकाहरूलाई के पहिला चिने होइन र थाहै नभएको त होइन नि त्यस कारणले मैले फेरि पनि दोहोऱ्याएर तपाईँको यो लोकप्रिय चाहिँ एउटा टिभीमा म भन्छु त्यस कारणले कुनै देशको आधारभूत परिवर्तन हुनको लागि त्यो देशका जनताको चेतनामा पनि परिवर्तन हुनुपर्छ जस्तो विकसित पार्लियामेन्ट्री व्यवस्था भएकै देशमा त्यहाँका चाहिँ आफ्ना पार्टीका अथवा अगुवाहरूले जिम्मेवारी पुरा गर्न सकेनन् भने उनीहरू आफै पनि त्यस किसिमले तपाईँको चाहिँ सचेत हुन्छन् कि आफूले बोलेको कुरा आफूले जनतालाई बाँडेको आश्वासन पुरा गर्न नसकेपछि मेरो चाहिँ नैतिकता छैन यो जिम्मामा बस्नु यो ठाउँमा बस्ने भनेर उनीहरू सरक्क पछाडि हट्छन् जनताले भन्नै नपाइकन त्यस कारणले त्यो मोरालिटी त्यो नैतिकता राजनीति गर्ने भनेको राष्ट्रको लागि हो जनताको लागि हो आफ्नो लागि होइन आफ्ना नातागोताको लागि होइन आफ्नो परिवारको लागि होइन भन्ने त्यस खालको दृढता त्यस्तो कल्चर त्यो संस्कृतिको विकासै भयो नि हामीले सकेनौँ त्यस कारणले के त्यो चिजले बढी काम गरेछ त्यस्तो कमजोरी देशको राष्ट्रियता सार्वभौमता अखण्डताको सौदाबाजी गरेर पनि सत्तामा जानुपर्ने सत्तामा गएर तपाईँको चाहिँ आफूलाई मात्र होइन छोरा नातिलाई समेत आय आर्जन गर्नुपर्ने चाहे प्रशासनमा बस्ने मान्छे होस् चाहे न्यायपालिकामा बस्ने मान्छे होस् अहिले त जताततै निराशा छ यो सिलसिला अहिले भर्खरै यो एक दुई वर्ष सुरु भएको सिर्जना होइन यो निरन्तर छ त्यस कारणले यो विकृति विसङ्गतिमाथि हामीले विजय प्राप्त गर्न सकेनौँ यसलाई हटाउन सकेनौँ भने त म चाहिँ नि सबभन्दा ठुलो समस्या चाहिँ राष्ट्रको अस्तित्वैमा छ तपाईँ 9 महिना शासनमा बस्नुभयो नि त देशको उप प्रधानमन्त्री भएर बसेँ के देख्नुभयो त्यहाँभित्र मैले त्यहाँ तपाईँको चाहिँ नि जे देख्न भनेर आशा गरेर गएको थिएँ म चाहिँ त्यहाँ बसन्जरी म चाहिँ खुसी भएन म निराश भएँ मैले चाहिँ त्यहाँ जे कवल गरेर मान्छे त्यहाँ जान्छन् त्यहाँ जाने भनेको पनि तपाईँको चाहिँ नि मुख्य रूपमा स्वार्थै हो स्वार्थै पुरा गर्न अरू केही देखिएन त्यो हेर्नु तपाईँ 9 महिना शासनकालमा यो देशको उप प्रधानमन्त्री हुँदाखेरि भारतले नाकाबन्दी लगाउँदाखेरि बडो राष्ट्रियताको चर्चा भयो होइन र सँगसँगै यो देशका अहिलेका वर्तमान प्रधानमन्त्री त्यति बेला पनि प्रधानमन्त्री हुनुहुन्थ्यो बडो राष्ट्रियताको गजबले गफ दिनुभयो 5,000 रुपियाँमा ग्यास सिलिन्डर बाल्न बाध्य भए नेपाली जनता तर अहिले भारतले विषादीयुक्त फलफुल
नेपाल भित्र तरकारी छिराउँदाखेरि र अन्य क्रियामा त प्रधानमन्त्री जीले घुँडा टेक्नुभयो हैन त्यो चाहिँ जुन बेलामा हामीले आफ्नो संविधान आफै बनायौं त्यो बनाए भारत के चाहन्थ्यो भने संघीयता बोकाइसकेपछि देशका ठूला पार्टीहरूलाई संघीयताको भारी बोकाइसकेपछि उनीहरूले बोकाएको संघीयता बोकाएको भारीको त्यस खालको आधारमा उनीहरूले संविधान निर्माण गर्न चाहन्थे त्यति बेला भारतीयहरूले ताकि तपाईँ चाहिँ संवैधानिक व्यवस्था गरेरै नेपाललाई सिक्किम निले चाहिँ अहिले जम्मू कश्मीर निले चाहिँ भुटानमाथि नियन्त्रण गरे चाहिँ गर्नलाई तपाईँ चाहिँ उनीहरूले संवैधानिक व्यवस्थाबाटै हो यो सबै भएको त्यस कारणले हाम्रो यो सैनिक हस्तक्षेप होइन हामीले सिमानामाथिको हस्तक्षेप होइन यो नेपालमाथि हस्तक्षेप होइन यो त नेपाली जनताका प्रतिनिधिले चाहिँ नि संविधानमा व्यवस्था गरेको आधारमा हामीले हटबिया हो नेपाललाई भनेर संविधानमै त्यो व्यवस्था गराउन खोजेका हो तर अहिले सरकारको नेतृत्व गरेकाले त्यति बेला जसले जे भने पनि अडान लिएको हो त्यति बेला लिएको अहिले लिन सकेन होइन त्यो अडान लिएकै कारणले राष्ट्रिय जनमोर्चाले साथ दिए हो राष्ट्रिय जनमोर्चा सत्तामा गएर सत्ताको रसास्वादन गर्न गएकै होइन त्यही हामी नै त्यहाँ बसेका हुनाले त हामी खालि एउटा देश यिनीहरूको चरित्र त तपाईँहरू बुझ्नुहुन्थ्यो नि होइन र यिनीहरूको चरित्र यिनीहरूको क्रियाकलाप यिनीहरूको गतिविधि होइन केही नबुझेर गएको होइन हामी त्यहाँ उपस्थित थियौँ र त चाइनासँग व्यापार पारवन सम्झौता गऱ्यौँ त हामीले त्यो त गरौँ त्यो पछि कार्यान्वयन गरेनन् जब हामीले तपाईँ चाहिँ चिनसँग व्यापार पारवन सम्झौता गऱ्यौँ तुरुन्त तपाईँ चाहिँ भारतीय शासकहरूले तपाईँ चाहिँ नि त्यही सत्ताभित्र बसेको आठवटा रोजा मन्त्रालय लिएको पार्टीको अध्यक्षलाई र नेपाली काङ्ग्रेसलाई बोलाइहाल्यो नि दिल्ली ए तुरुन्तै अबदस्त गर्नु तपाईँले दुनियाँमा कहीँ देख्नु भएको छ आफ्नो सरकारको विरुद्धमा आफै प्रस्ताव राखेर सरकार विघटन गराएको कति कमजोर मनस्थिति रहेछ नेपालका राजनेताहरूको त्यो चिनसँग व्यापार पारवन सम्झौता गरेको कुरा त नेपाली जनताको लागि त ठुलो चाहिँ महत्त्वपूर्ण विषय थियो नि त त्यो गर्न बित्तिकै त हामी अपदस्त भइहाल्यो अपदस्त कसले गर्यो भने जो सत्तामा थियो सत्ताको हिस्सेदारी थियो उसैले अविश्वास प्रस्ताव राख्न लगाए छिमेकीले बोलाएर त्यहीँ अब अहिलेको प्रतिपक्षका जिम्मेवार मान्छे र तपाईँको चाहिँ नि यही तपाईँको चाहिँ नि उनीहरू त्यहाँ गए दिल्ली बोलाएर आएर तुरुन्त यो सरकार अब त्यति चाँडै अब जस्तो गर्नुपर्ने कारण के थियो भने चिनसँग व्यापार पारवन सम्झौता गरेपछि अब हाम्रो चाहिँ नि जुन प्रकारले नेपाललाई चाहिँ यहाँ एकलौटी बजार बनाएर बर्मा लुट मचाएर यहाँको प्राकृतिक साधन स्रोतमाथि दाइँ हालेर यहाँका प्रशासनमा बस्ने एजेन्टहरू राजनीति गर्ने एजेन्टहरू उनीहरूलाई पनि त्यो कुरा असह्य भयो त्यसो भएर तुरुन्त अब जस्तो भएको कुरा त्यो त्यति बेलाको त्यो अडान चाहिँ सराहनीय थियो ठिक थियो त्यसै कारणले नेपाली जनताले भोट हाले हुन् विश्वास लिएका हुन् विश्वास लिएका हुन् त अहिले भएन अहिले तपाईँको चाहिँ जस्तै भर्खरले यो काश्मीरको कुरा उठाउनु भयो नि भारतले काश्मीरलाई आफूमा लिँदाखेरि अब अन्य मुलुकलाई पार्ने प्रभाव के हो के देख्नु भएको छ यहाँले सबभन्दा ठुलो कुरा त के भने एउटा गोठासँगै पाडो पनि छ बाछो पनि छ भने बाघ आएर चाहिँ बाछो खायो भने पाडो पनि खान्छ त्यस कारणले अहिलेसम्म अब भएको कुरा के हो भने 1947 कश्मीरमा कश्मीर त स्वतन्त्र राज्य हो त्यो त स्वतन्त्र राज्य हो अब जब चाहिँ ब्रिटिस साम्राज्यवादले सयौँ वर्ष चाहिँ भारतीय जनतामाथि तपाईँ चाहिँ रजाइँ गरेर भारतलाई लुटपाट मचाएर जब उसले छोडेर जानुपर्ने भयो छोडेर जाने बेला तपाईँ उसले जातीय द्वन्द्व बढाइदियो हिन्दू र मुसलमान हेर्नु कति खतरनाक छ हिन्दू र मुसलमान भाइ भाइ होइन महादुश्मन त्यस खालको कोच गरेर हिन्दुस्तानको ढाडै भाँचेर गयो भाँचिदियो पाकिस्तान बनाइदियो हिन्दुस्तानबाट टुक्र्याएर पाकिस्तान बनाइदियो र तपाईँ चाहिँ हिन्दू मुस्लिमको बिचमा अहिलेसम्म तपाईँ चाहिँ एउटा जोड शत्रुतापूर्ण सङ्घर्ष गर्यो र तपाईँ चाहिँ नि कश्मीर अब कश्मीरको बारेमा त अब द्वन्द्वै लडाइँ नै भयो
त्यसपछि राष्ट्र संघले के गर्यो भनेर भन्दाखेरि त हुन्छ नि कश्मीरका जनता पाकिस्तानमा बस्ने हुन् कि हिन्दुस्तानमा बस्ने हुन् उनीहरूले फैसला गर्नुपर्छ तिमीहरूले लोकतन्त्रका कुरा गर्छौ जनताको मत के हो भनेपछि अनि राष्ट्र संघले के गर्यो भन्दाखेरि अब कश्मीरका जनता स्वतन्त्र भएर बस्न चाहन्छन् कि आफ्नो राज्य बनाएर स्वतन्त्र अस्तित्व बनाएर अथवा पाकिस्तानमा मिसिन चाहन्छन् कि अथवा हिन्दुस्तानमा सामेल हुन चाहन्छन् कि कश्मीरका जनतालाई दिनुपर्छ त्यो अधिकार भनेर राष्ट्र संघले त्यो जनमत सङ्ग्रह गराउँछ ऊ गर्यो त्यसमा भारत सामेल भयो पाकिस्तान पनि सामेल भयो जनमत सङ्ग्रह गराउँदाखेरि चाहिँ नि 95% मुस्लिम भएको हुनाले मुसलमानहरू पाकिस्तानमा सामेल हुनु भएको हुनाले भारतले त्यो राष्ट्रसङ्घमा जन्म सङ्ग्रह गराउने भनेर भनेको त्यो कार्यान्वयन नै गरेको त्यस कारणले कश्मीरको त आफ्नो छुट्टै संविधान थियो संविधान थियो विधानसभा थियो कश्मीरको 1 इन्च जग्गा पनि तपाईँ चाहिँ भारतीयहरूले गएर त्यहाँ खरिद गर्न सक्दैन थियो त्यहाँ उसको त्यसै राखेको थियो जलत राखेको थियो र तपाईँको चाहिँ नि संयुक्त राष्ट्रसङ्घले जन्म सङ्ग्रहद्वारा अब त्यहाँ कश्मीरको जनताले आत्मनिर्णय गर्न पाउनुपर्छ भनेर जुन आफूले कबल गरेको कुरा भारतले त कार्यान्वयन गरेन आखिरी केही दिन पहिले तपाईँको चाहिँ उसले अहिले पनि 40,000 तपाईँको चाहिँ त्यहाँ सेना लगाइरहेको छ अब त्यहाँ जाने सेनामा तपाईँको चाहिँ अगाडि लाउने गोर्खालीहरू हेर्नु पहिलो तपाईँको चाहिँ पाकिस्तानको शिकार हुने हेर्नु होला अब दिनभरि यस्तो गरेर एउटा त चाहिँ छुट्टै राज्य जसको विधान आफ्नो विधान छ आफ्नो झन्डा छ आफ्नो विधायिका छ र तपाईँ चाहिँ विदेशीले चाहिँ खास गरेर भारतीयले त्यहाँ 1 इन्च अब चाहिँ जग्गा पनि लिन पाउँदैन त्यसरी रहेको तपाईँ आफैले कबल गरेर त्यो मान्यता राखेको चाहिँ कश्मीरलाई हडप गर्यो उसले सेना पठाएर हडप गरिसकेपछि अहिलेसम्म हाम्रो देशको सरकारले के हो त्यो घटना भारतको यो गतिविधि के हो भनेर भन्दाखेरि भारतीय चाहिँ आन्तरिक मामला भनेर चाहिँ बसुले नबोल्नुको पछाडि कारण के हो खास के देख्नु नबोल्नुको पछाडि बोल्न बित्तिकै तपाईँको जाने अब जस्तो हुनुपर्छ सरकार जसरी हामी चिनसँग व्यापार पारवन सम्झौता गऱ्यौँ तुरुन्तै अब जस्तो हुनु पऱ्यो नि अरू केही होइन डर नै लाग्दा है थरथरी लाग्दा है सत्ता हो अरू केही नै होइन केही दिन पहिले चाहिँ सुपरमन्यु स्वामी आएको थियो नि नेपालमा रहेको प्रमुख आएको थियो नि सबै नेपाली जनतालाई यिनीहरू किन आए यसको परिणाम के होला किन नेपाली जनतालाई भन्दैनन् शासकहरूले भनेर खुलबुली थियो नि त आखिरी परिणामले के देखायो भने हामीले यो काम गर्दैछौँ बोल्यो भने खबरदार भनेर चोर अमल देखाउन आएको होला भन्ने मलाई अन्दाज लाग्छ हेर्नु हाम्रा अहिलेका शासकहरूले त्यो ठिक हो कि बेठिक हो एउटा स्वतन्त्र चाहिँ कश्मीरको तपाईँको चाहिँ आफ्नो झन्डा छ आफ्नो विधान छ आफ्नो तपाईँको चाहिँ स्वतन्त्र छ र स्वयं त्यो सबै कबल गरेको भारतले र तपाईँको सिक्किम खाए चाहिँ भुटानलाई चाहिँ आफ्नो सीमित चाहिँ बफर स्टेट बनाएर राखेको थियो अब कश्मीरका जनतालाई उनीहरूको राय सल्लाह बेगर भारतीय सेना पठाएर त्यहाँ कब्जा गर्ने भने त तपाईँको चाहिँ त्यसो भए 1950 सन्धिलाई परिवर्तन गर्न नमान्नुको पछाडि कारण यही हो त त्यसो भए होइन उनीहरूले तपाईँको चाहिँ नि अब नेपाललाई सङ्घीय चाहिँ संविधान अन्तर्गत संविधानमै व्यवस्था गरेर तपाईँको चाहिँ नेपाललाई भारतमा चाहिँ विलय गराउने भनेर त वल्लभ भाइ पटेलले त उति बेलै हो हैदराबादलाई चाहिँ नेपालमा पनि भारतीय सेनाहरू शक्ति पठाएर त्यसलाई कब्जा गर्नुपर्छ भनेर त उति बेलै वल्लभ भाइ पटेलले त्यो नीति आएको थियो हेर्नुहोस् अब त्यो पछिल्लो दिनमा तपाईँ चाहिँ सिक्किम कब्जा भयो होइन अब भुटानमा पनि तपाईँ चाहिँ नाम मात्रको राष्ट्र हो भुटान सबै त्यहाँको प्राकृतिक साधन स्रोतमाथि रक्षा परराष्ट्र ठुला आर्थिक चाहिँ कारोबारहरू सबै भारतकै तपाईँको चाहिँ अन्डरमा छ भुटान त्यस कारणले अब यो हिमालका काखाका साना त्याना मुलुकहरू सिक्किम भुटान होइन अब नेपाल अब त्यस कारणले नेपाललाई पनि उनीहरूले खानको लागि अहिले पनि तपाईँको चाहिँ कालो पानीमा त्यति ठुलो सैनिक शक्ति छ नेपालको कालो पानीमा कति धेरै भूभाग त्यहाँ उनीहरूले कब्जा गरेर बसेका छन्
त्यस्तै तपाईँको चाहिँ नि भनौँ न सुस्तामा अब दर्जनौँ तपाईँको चाहिँ नि सिमाना उनीहरूले अतिक्रमण गरिरहेको छ. अब नेपालबाट बगेर जाने खोला नदीहरू तिनको स्वाभाविक प्राकृतिक चाहिँ बहावलाई रोक्ने आफ्नो तिर त बाँध लाउने अब हिउँदा पानी चाहिन्छ त्यो प्रा त्यो पानी आफ्नो खेता गाउँ खेतमा बर्खा जब बाढी आउँछ नेपालभित्र देख्नु होइन अहिले बारा पर्सा रौतड मध्य तराईको दुर्दशा तर उसको स्थिति के हो भनेर भन्दाखेरि आफ्नो पक्षमा काम गर्ने यहाँ राजनीतिक पार्टीहरूले बनाएर राखेको छ र प्रशासनमा तपाईँको चाहिँ उनीहरूको दलाली गरेर पालेरै राखेको छ कहीँ ठुलो सङ्ख्यामा. त्यसो भएर उसले बिस्तार बिस्तारै यदि नेपाली जनता चलाखी गरेनन् सतर्क भएनन् भने सिक्किमको जो हविगत भयो कश्मीरको जो हविगत भयो भारतीय साम्राज्यवादले तपाईँ चाहिँ नेपाललाई नै ढिलो चाँडो निल्ने नै योजना छ. त्यस कारणले तपाईँ चाहिँ नेपालमा सङ्घीयता बोकाउनुको पछाडि कारण नै त्यही हो. सङ्घीयता फलिभाव छैन यहाँले भने जस्तै के को फलिफाप हुन्छ देख्नु भएको छ नि तपाईँकै यही परदेशको अझ नुहारन भए होइन कति वर्ष भयो नुहारन भए होइन कहाँ हो तपाईँको चाहिँ परदेशको सदरमुकाम मलाई बताउनुहुन्छ कहाँ हो कहाँ निश्चित भएर भन्नुहुन्छ. त्यसो भएले परदेश र तपाईँको चाहिँ केन्द्र र परदेशको अब परदेशले के भन्छन् त डुबाई डुबा डुबान भयो त्यता त्यो दुई नम्बर परदेशमा हजारौँ हजार जनताको विपत्ति भयो त्यहाँका चाहिँ अहिलेसम्म हामीले चाहिँ अधिकार नपाएर चाहिँ मऱ्यौँ भने अब त्यहाँ तपाईँ चाहिँ केन्द्रबाट गएका तपाईँ चाहिँ पैसाहरू आफ्ना चाहिँ महँगा महँगा गाडी किनेर चढे अनि त्यो चाहिँ गुल्ठेरा उडाए पैसा अहिले हामीलाई केन्द्रले केही पनि दिएन भन्छ ल भन्नुहोस् त्यस कारणले पानीमा चाहिँ डुबेर बाढीको त्यो बिजोग भएका जनताको पीडा हुनुहरूलाई गाउनु भयो सबभन्दा पहिलो कुरा त के भयो भनेर भन्दाखेरि आफ्नो सेवा सुविधा गाडी कस्ता किन्ने अनि गएको बजेट तपाईँ असारमै असार लाएपछि तपाईँ चाहिँ खरबौँ रुपियाँ तपाईँ चाहिँ सकिलो पाउँछ पानी यहाँ डुबाए असारे बजेट अब त्यसरी धुलोपिठो उडाए त्यो कुरा तपाईँ चाहिँ त्यहीँकै प्रतिनिधिले भने दुई नम्बरकै प्रतिनिधिले के भन्यो भने होटेलमा बसेर जम्मै असारभरि यहाँ सालभरिको हिसाब किताब गरे त्यहाँ ल भन्नु सक्नु भनेपछि त यसै नेपालमा गरिबी थियो बेरोजगार थियो होइन सबै दुःख थियो त्यसमाथि काट्या घाउ नुन चु केले थप्यो भने सङ्घीयताले थप्यो. अब यो तिन तहको 761 त सरकार चलाउनु त जनतालाई कर लाउनु पऱ्यो नि जनताले थाहा पाए. म अस्ति एउटा बिरामीलाई लिएर चाहिँ टिजीमा गएको थिएँ आँखा अस्पतालमा यो सङ्घीयता आउनुभन्दा पहिले 30 रुपियाँ हुन्थ्यो अहिले त 100 भएछ 70% बढ्यो ल्याउनु आँखा औषधि गर्ने ठाउँमा सरकारी अस्पतालमा समेत प्राइभेटमा के भयो भन्नु त संविधानमा छ के सङ्घी के अरे समाजवाद उन्मुख तर शिक्षामा तपाईँको चाहिँ निजीकरण स्वास्थ्यमा निजीकरण अनि तपाईँको चाहिँ यातायातमा चाहिँ सिन्डिकेट भ्रष्टाचारको बिजबिज अरू कुरा छोड्नुहुन्न विश्वविद्यालय भनेको त तपाईँ चाहिँ नेपालमा तपाईँ चाहिँ मेन पावर उत्पादन गर्ने हो नि राम्रा मान्छे पैदा गर्ने ठाउँ हो नि त्यहाँ पढाउने मान्छेले 6 नम्बर आएकालाई पछाडि 9 थपेर 69 नम्बर आएको बनाएर त्यो 69 नम्बर आएकाले गोल्ड मेडल पाएर ऊ न्यायाधीश हुने अरे सर्वोच्चको सर्वोच्चको न्यायाधीश हुनलाई नम्बर राम्रो ल्याउनु पर्ने पढेर जानेर होइन घुस खुवाएर 50,000 घुस खुवाएर तपाईँको चाहिँ नि 6 अगाडि 9 थपेको कुरा त छ्याथ्याथ्या आइहाल्यो. युनिभर्सिटीको हालत हेर्नुहोस् न्यायपालिकाको हालत हेर्नुहोस् त्यसो भए उनीहरूले अहिले त नेपालको त संस्कृति नै भयो विषम परिस्थिति छ मुलुकको छ त्यो त आम नेपाली जनताले त्यो महसुस गरेकै छ. अन्त्यमा यो टेलिभिजन मार्फत बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट टेलिभिजनको माध्यमबाट जसले टेलिभिजन हेर्दै हुनुहुन्छ तपाईँ के भन्नुहुन्छ. अब यो विषम परिस्थितिलाई हामीले चाहिँ समाधान गर्नुपर्छ र यही अहिलेकै यही संसदीय व्यवस्थाबाट यो परिस्थितिको चाहिँ समाधान हुन्न. अहिलेसम्मको परिवर्तन मात्रात्मक परिवर्तन हो. तपाईँ र म यसरी बसेर पनि राष्ट्रको बारेमा कुरा गर्न सक्दैन थियौँ जनताको बारेमा कुरा गर्न गाह्रो पर्थ्यो नि. यो मात्रात्मक परिवर्तन हो. मात्रात्मक परिवर्तनले कुनै पनि देशका जनताको आधारभूत समस्या समाधान हुन्न.
अब अहिलेसम्म गरेका आन्दोलन भन्दा तपाईँ चाहिँ निर्णायक तपाईँ चाहिँ नि फाउन्डेसन चेन्ज जगै चेन्ज अहिलेसम्मको चाहिँ आर्थिक संरचना सांस्कृतिक संरचना अनि यो तपाईँ चाहिँ नि यो जुन अहिलेसम्मको जो संरचना छ यसलाई चाहिँ आमूल परिवर्तन नगरिकन तपाईँले चाहिँ नि सुख पाउनुहुन्न त्यतैतिर चाहिँ जनता जानुको विकल्प छैन महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु धन्यवाद मलाई पनि आफ्ना पार्टीका विचार राख्ने अवसर दिनुभयो यहाँलाई र यो बुद्ध टिभी होइन हो बुद्ध टिभीलाई र यो परिवारलाई धेरै धेरै धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रवादी नेता पूर्व उप प्रधानमन्त्री राष्ट्रिय जनमोर्चाका केन्द्रीय अध्यक्ष चित्रबहादुर केसीसँग उहाँसँगको कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज चाहन्छु नमस्कार